लु गाई चाहिँ हामी चाहिँ परामा गोपी कालु है वनमा दार फाल्न आएको पानी परेर यसो ओदारमा चाहिँ बसाइ हाम्रो सत्त काले भाइ चाहिँ गीत गाइरहेछ गोपी चाहिँ सुन्दै हाँस्यो पुरा मुस्कुरा छ है धरती आकाश भेट भएको देखाछौ र कहिले हे पूर्वै घामलाई हत्केलाले कयान्छ काउले एक अमल लेखे त लाग्यो भाइ ढोस फेरि हो नि त आवाज चिराने उही गफ है हाम्रो चाहिँ गोपीको चाहिँ गफ चाहिँ मिठो छ कि काले हाँस्ने गोपीको गफ ल हामी चाहिँ लागेको पानी बिदासियो हल्का मौसम हाम्रो अहिलेको जल्दो बल्दो खेलाडी रङ्गशालामा ट्रेनिङ गरेर आएको फाइनल्ली हामी चाहिँ दार बिसाएर चाहिँ बल खेल्न हिँडेको अघि चाहिँ काम गर्ने बेला चाहिँ पुरा पानी आइदियो है भर चाहिँ घाम लागिरहेछ खुट्टाहरू पनि यस्तो भइरहेछ सानो भाइहरू पनि पुरा दार बोकेर आइदिरा ल कुन बिचको यो यो चाहिँ कालेको ठ्याक्कै आफू जस्तो भैँसी पनि भैँसी पनि त्यस्तै छ है देख्न सक्छ सबभन्दा राम्रो यहाँ मेरो भैँसी खाने हिरो अरे ल यो काम नपाएको हाम्रो गाउँका है यिनीहरू चाहिँ लोदरहरू मलाई ठ्याक्कै मैले आइमाइमै गन्थेँ फाइनल्ली गराउन प्रवेश हामी चाहिँ